तपाईँहरूलाई झल्झली सम्झिँदै हुनुहुन्छ अरे पुष्पकमल दाहाल प्रचण्ड अहिले? उहाँले सपना देख्नु भएको छ त्यो चाहिँ कुरा हुँदैन, त्यो सम्भव हुँदैन थियो। अब उहाँको यो संसदीय राजनीतिमा पनि अब मिति पुगे जस्तो लाग्छ। तपाईँले त प्रचण्डलाई निकै राम्रो चिन्नु भएको छ। प्रचण्डले अलिकति काङ्ग्रेस र एमालेलाई तर्साउनको लागि 28 गते देखा जाला। प्रचण्डको म्याजिक कहाँ फेल खायो? कोही पनि बाँकी रहेन धोका दिन। अब उनलाई धेरै गाह्रो, धेरै अप्ठ्यारो समय आयो। माओवादी केन्द्र दुईवटा ठुला पार्टी मिल्दैमा त्यो स्थिरता भन्ने हुँदैन। यही खेल पनि अब राम्रोसँग खेल्न सक्ने ठाउँमा अब उनी छैन। काले काले मिलेर खाउँ भयो। नेपाली वामपन्थी आन्दोलनका अग्रज व्यक्तित्व नेता सिपी गजुरेल हामीसँग हुनुहुन्छ। सिपीजी स्वागत छ। धन्यवाद। संविधान संशोधन सहित अब मुलुकको नेतृत्व लिने गर्ने भन्ने सम्झौता गरेर ठुला राजनीतिक दलहरू एक ठाउँ आएका छन्। किन आएका एक ठाउँ भन्दा स्थायित्व दिन, समृद्धि दिन, संविधान संशोधन गर्न भन्ने तर्क छ एमाले काङ्ग्रेसको। तर यी ठुला दलहरू एक ठाउँ आएसँगै स्थिरता होइन अब गम्भीर प्रकारको अस्थिरता चाहिँ बढ्नेछ भन्ने आकलन र चिन्ताहरू बढ्न थालेका छन्। स्थायित्व दिन एक ठाउँ आएका ठुला राजनीतिक दलहरू एक ठाउँ आउँदा अस्थिरताको चिन्ता किन भइराखेको छ बताइदिनुहोस् त शिवजी। पहिलो कुरो त यो स्थिरता भन्ने चाहिँ कुरा कहाँबाट आउँछ भने त्यो व्यवस्था ठिक हुनु पऱ्यो। त्यसले जनताको निम्ति चाहिँ राष्ट्रको निम्ति काम गर्नु पऱ्यो अनि जनता सन्तुष्ट हुन्छन्, त्यहाँबाट स्थिरता त्यहाँबाट कायम हुन्छ। अब उही व्यवस्था छ, मान्छे पात्रहरू उही छन्, काम धन्दा उही गरेका छन्, भ्रष्टाचार गर्ने, कालोबजारी गर्ने यी सबैको चाहिँ नि खेलो हुँदैछ भनिसकेपछि उही खालका कामहरू गर्नलाई उही व्यवस्था अन्तर्गत त्यो चाहिँ स्थिरता भनेर त्यो हुँदैन थियो। दुईवटा ठुला पार्टी मिल्दैमा त्यो स्थिरता भन्ने हुँदैन। अहिले जुन चाहिँ भइरहेको छ त्यो स्थिरताको लागि गरिएको पनि होइन थियो। त्यो त सत्तामा जानको निम्ति चाहिँ अरू उपाय भएन, अरू विकल्पमा त प्रचण्डले खेलिहाले। अब चाहिँ दुईवटा अब एक ठाउँमा उभिएपछि चाहिँ अब चाहिँ अङ्कगणित त पुग्यो, त्यहाँ चिन्ता त भएन। त्यो उनीहरूको चाहिँ स्थिरता भनेको चाहिँ उनको दिमागी स्थिरता त हुने भयो। अरू राष्ट्रको निम्ति जनताको निम्ति स्थिरता भन्ने कुरो चाहिँ यसबाट हुने कुरा हुँदैन। त्यस कारण चाहिँ यो स्थिरताको निम्ति गरिएको होइन भनेर जनताले बुझिहाले। त्यस कारण चाहिँ अब त्यो स्थिरताको कुरा हो, यसले धेरै काम दिन सक्ने स्थिति चाहिँ भएन। अब तपाईँहरूलाई झल्झली सम्झिँदै हुनुहुन्छ अरे पुष्पकमल दाहाल प्रचण्ड अहिले। खोला किनारमा बसेर तपाईँहरूलाई सम्झिनुको कतिको अर्थ हुन्छ अब प्रचण्डले? अब उहाँको यो अराजनैतिक तरिकाद्वारा चाहिँ फेरि एक ठाउँमा ल्याएर फेरि अर्को भ्रम छरेर त्यहाँबाट बहुमत गरेर प्रधानमन्त्री बन्ने जुन चाहिँ उहाँले सपना देख्नु भएको छ त्यो चाहिँ पुरा हुँदैन, त्यो सम्भव हुँदैन थियो। हामीले पहिलेदेखि नै भन्दै आएको कुरा के हो भने उहाँ चाहिँ अब प्रतिक्रियावादी व्यवस्थाको चाहिँ नेतृत्व गर्ने, उहाँले त्यसको बचावट गर्नको निम्ति चाहिँ उहाँहरू चाहिँ लाग्ने, हामी यसैको निम्ति चाहिँ राजनीति गरेको हो भन्ने, अनि त्यहाँबाट भ्रष्टाचारमा चुर्लुमा डुब्ने, त्यो सबै चाहिँ को हिस्सा चाहिँ हामीले पनि लिइदिनुपर्ने, त्यस्तो चाहिँ हुँदैन राजनीतिको। त्यो चाहिँ हामीले पहिल्यै बुझेको हुनाले हामी त्यसमा चाहिँ फस्दा पनि फसेनौँ। हामी आफ्नो लाइन जस्तो हुन्थ्यो, जुन परिस्थिति थियो त्यो अनुसार चाहिँ हामीले चाहिँ अगाडि बढाएर लग्यौँ र हामीलाई उहाँले भ्रम पार्न चाहिँ सक्नु भएन। अझै पनि बिचबिचमा त कुरा गर्नुहुन्छ माओवादीहरू, पहिलेका माओवादीहरू मिल्नु पर्यो भन्ने उहाँको बेला बेलामा कुरा आउँथ्यो। कहिलेकाहीँ सङ्कट पर्दाखेरि चाहिँ ल अब मिल्नु पर्यो भनेर भन्नु पनि हुन्थ्यो। तर हामीले के कुरा प्रष्ट गर्दै आएका छौँ भने त्यसरी मिलिँदैन राजनीतिक पार्टीमा। त्यस कारण पूर्व माओवादी चाहिँ बिना एजेन्डा चाहिँ जुन एजेन्डा भए पनि पूर्व माओवादी भनेपछि मिलिहाल्ने भन्ने। आज प्रचण्डको जुन स्थिति छ, जुन ठाउँमा प्रचण्ड पुग्नुभयो अर्थात् माओवादी केन्द्र जुन ठाउँमा पुगेको छ र हिजो माओवादी जसरी विभाजन भयो विभिन्न कालखण्डमा विभिन्न मुद्दाहरू राखेर रा, जसरी माओवादी विभाजन भयो यसको वैचारिक धारामा को ठिक हो भन्ने देखियो अहिलेको स्थितिमा आइपुग्दा।
प्रचण्ड त म ठिक हो, यी जडसूत्रवादी हुन्, अरू भनेका भडुवा हुन्, पार्टीबाट भागेका हुन्, मूलधार छोडेर कुद्नेहरूसँग भरोसा हुँदैन भन्दै हुनुहुन्थ्यो उहाँ। अब अहिले सर्वेसर्वा म्याजिक नम्बर बोकेर जसरी राजनीति मैले हाँकिराखेको छु, यो चमत्कार नै नेपाली राजनीतिको आधारभूत आवश्यकता हो र यो नै अहिलेको राजनीति हो भन्ने उहाँको जुन बुझाइ थियो त्यसले त नराम्रोसँग मार खायो अहिले। अब अहिले आएर ठ्याक्कै प्रचण्डकालाई हेर्दा वैचारिक धारामा को स्पष्ट हो भन्ने देखियो अहिले पार्टी विभाजन गरेर प्रचण्डलाई, आजको प्रचण्डलाई हेर्दा? आजको प्रचण्डको वैचारिक धार त उही काङ्ग्रेस र एमालेकै धार त हो, उहाँहरूको फरक के छ? अब बदल्नुहुन्छ होला कि उहाँले धार? अब उहाँको धार बदल्ने सम्भावना छ कि छैन? अब होइन, उहाँ सत्ता त खुस्क्यो नि त, सत्ताका लागि हो उहाँ त काङ्ग्रेस एमाले जस्तो हुनुभएको, त्यही चिज नरहेपछि अब उहाँ अर्को झोला बोक्ने हो कि उहाँले भन्नेतिर मान्छेको झिनु एउटा विश्लेषण पनि छ। त्यो सम्भावना छैन, उहाँ धेरै टाढा पुगिसक्यो। अब त्यो उहाँले भने पनि कसैले पत्याइदिँदैन, नेपाली जनताले पत्याउँदैन, यहाँका राजनीतिक पार्टीहरूले अन्तर्राष्ट्रिय जगतले नै पत्याउँदैन। अब उहाँसँग 32 सिट छ, यसले लगभग अब 32 महिना धान्नुपर्नेछ प्रचण्डले, धान्नु होला पुष्पकमल दाहालले अबका 32 महिना? अब चाहिँ त्यो पनि सम्भावना देखिएन। अब 32 महिना मात्रै होइन, अब उहाँको यो संसदीय राजनीतिमा पनि अब मिति पुगे जस्तो लाग्छ, किनभने सम्भावना देखिँदैन। अब उहाँका सिटहरू 32-33 हुने सम्भावना छैन, त्यो घट्दै जाने कुरा हो अब, किनभने सत्तामा गइसकेपछि सत्ताको वरिपरि घुम्नेहरू पनि अब चाहिँ त्यति उत्साहित छैनन् र उनीहरूले पनि उनलाई कति सपोर्ट गर्ने हुन्, त्यसकारण अब उनी घट्दो प्रक्रियामा जाने भइसकेपछि संसदीय राजनीतिको खेलमा पनि अब जति उनले गरे जे गरे त्यो गरे, अब त्योभन्दा अगाडि यही खेल पनि अब राम्रोसँग खेल्न सक्ने ठाउँमा अब उनी छैनन् जस्तो देखिन्छ अहिले। तपाईँले यसो भन्दै गर्दा नि अब लोभी पापीहरूले पार्टी फुटाउँछन्, त्यहाँभित्र लोभी पापी प्रवृत्ति विकास छ, सत्ता बिना अब बस्नै नसक्ने, प्रचण्डले जे गर्दा पनि हुने, अब सत्तामा मौका आउँदा हामीले चाहिँ किन गर्न नहुने भन्ने खालको प्रवृत्ति पनि माओवादीभित्र विकास भएको छ र अब संसदीय दल अर्थात् माओवादी केन्द्र चाहिँ अब अर्को खालको विभाजनतिर छ, संसदीय ढर्राको विभाजन अब हुँदैछ माओवादीमा भन्ने खालको कुरा पनि मान्छेहरू गरिराखेका छन् र त्यो विभाजित भएर एउटा खेमा चाहिँ ओली नेतृत्वको सरकारमा सहभागी हुँदैछ भन्ने चर्चा पनि अहिले आइराखेका छन्। यी चर्चाहरूमा तपाईँ कतिको सम्भावना स्थिति त्यो हुने सम्भावना कति देख्नुहुन्छ? त्यस्तो हुने सम्भावना सम्भावना छ कुन सम्भावना छ भने राजनीतिको निर्णय त विचार र राजनीतिक लाइनले कार्यदिशाले गर्छ। अब ओलीको र प्रचण्डकोमा त खास फरक त केही पनि छैन, केही चाहिँ मदन भण्डारीको बहुदलीय जनवाद भनेर उनी भन्छन्, प्रचण्ड त्यसलाई नभने पनि त्यही लागू गर्छ। भनिसकेपछि उनीहरूको आधारभूत राजनीतिक लाइन एउटै भइसकेपछि अब ती अरूलाई त जान के गाह्रो भयो र अब उनी चाहिँ जे भए पनि पार्टीको शीर्ष नेता भइसकेका अनि तिन तिनपल्ट प्रधानमन्त्री भएका हुनाले उनलाई चाहिँ गाह्रो भयो, अरूलाई त के गाह्रो छ र अब यता भए पनि मुख्यमन्त्रीको लागि दगुर्ने हो, उता ओलीले मन्त्री बनाइदिन्छन् भने त राम्रै कुरा हो, तर त्यति सजिलै त बनाउने स्थिति त्यहाँ पनि छैन, किनभने पुरानाले त्यहाँ ढिम्किने दिँदैन, नयाँ साङ्लाले पुरानो साङ्लालाई लखेर्छ भन्नु, घर साङ्लाले बन्छ पञ्च बाल्नु साङ्लाले घर साङ्लालाई लखेर्छ भन्ने छ। अब संसदीय गणित र अभ्यासमा पनि प्रचण्डको हबिगत एकदम पातलो भयो, उहाँको एकदम पातलो छायामा प्रचण्डजी पुग्नु भएको छ, तर पनि उहाँले 28 गतेको एउटा जबरजस्ती अस्त्र खडा गर्नुभएको छ। यो 28 गते कतिको सजिलो होला भन्ने कोणबाट पनि धेरैले यो सजिलो हुँदैन भन्ने बुझिराखेका छन्, अनि प्रचण्डले के गरेको होला भन्नेमा पनि धेरैलाई प्रष्टता छैन। आखिरी अल्पमत छ, गणित पुग्दैन, ठुला दलहरू एक ठाउँ आइसके, कसैको केही डेक चल्ने अवस्था छैन यही प्रणालीमा यही अभ्यासमा, त्यो जान्दा जान्दै प्रचण्ड किन यस्तो गरिराख्नु भएको छ भन्ने पनि मान्छेहरूलाई जिज्ञासा छ। तपाईँले त प्रचण्डलाई निकै राम्रो चिन्नु भएको छ, प्रचण्डको क्रान्तिकालीन नेतृत्वलाई पनि चिन्नु भएको छ, प्रचण्डको संसदवादी राजनीतिको अभ्यासलाई पनि हेर्नु भएको छ,
बताइदिनुहोस् त प्रचण्डले के गर्न खोजेको हो, किन उहाँले यो गणितलाई बुझ्दा बुझ्दै पनि यो ढिङ्नाइ उहाँले किन गर्नुभएको तपाईँको विचारमा? प्रचण्डले अलिकति काङ्ग्रेस र एमालेलाई तर्साउनको लागि 28 गति देखा जाला भनेकै रहेछन् भन्ने मलाई लागेको छ, किनभने त्यस्तो चर्चा मैले पनि सुनेको छु। यहाँ भेटघाट हुँदाखेरि कतिपयले होइन के चाहिँ होला त 28 गति नेपालमा प्रचण्डले छोड्ला नि त त्यसै भनेर प्रश्नहरू गर्थे साथीहरू। मलाई चाहिँ लाग्ने कुरा के हो भने त्यो केही पनि हुनेवाला छैन, किनभने म चाहिँ के गर्छु भन्थे नि उनले, चमत्कार उथलपुथल उथलपुथल भन्थे प्रचण्डले भनेको उथल, उहाँले त छलाङ उथलपुथल चमत्कार क्रमभङ्गता यस्तो त गरिरहनु भयो उथल गर्ने भनेर चाहिँ प्रचण्डले भनेका थिए। अब के उथलपुथल होला तपाईँलाई त होला थाहा, अनुमान पनि गर्नु होला उथलपुथल के होला भनेर सोध्दै थिए। मैले भने उथलपुथल गर्नुको निम्ति के चाहिन्छ भने त्यसै उथलपुथल त हुँदैन, उथलपुथल गर्नको निम्ति पहिले उथलपुथल गर्ने विचार चाहिन्छ, र लाइन चाहिन्छ, अनि सङ्गठन चाहिन्छ, अनि चाहिँ योजना चाहिन्छ, अनि नै उथलपुथल हुन्छ। त्यस कारण चाहिँ त्यो त केही पनि छैन, त्यो अहिले तुरुन्तै हुनेवाला पनि होइन त्यो। त्यस हुनाले उनले उथलपुथल गर्ने भनेको त्यही काङ्ग्रेस र एमालेलाई अलिकति तर्साउने होला, तर अब कुनै धेरै तर्सिने जस्तो पनि देखिँदैन। अब उनीहरूले आँटेरै गरेका छन् यो कुराहरू, नत्र भनेदेखि एउटा संसदीय व्यवस्थामा पहिलो सबभन्दा ठुलो दल र दोस्रो दल यसरी मिल्दै मिल्दैन, किनभने संसदीय व्यवस्थाको राम्रो मेरिट भनेको त्यसैलाई मानिन्छ। त्यो व्यवस्थालाई त्यसो भएको हुनाले त्यो व्यवस्थामा निरङ्कुश हुँदैन सरकार, किनभने पहिलो दलले सरकार चलाउँछ, दोस्रोले चाहिँ के गर्छ भने प्रतिपक्षमै बस्छ, प्रतिपक्षले कन्ट्रोल गर्छ भन्ने चाहिँ मान्यता हो, त्यसको राम्रो पक्ष भनेको त्यही हो। अब तर चाहिँ त्यसैलाई आफैले उल्लङ्घन गरेर पहिलो र दोस्रो गरेर हामी अब काले काले मिलेर खाउँ भाले भन्ने चाहिँ अस्थायी मात्रै होइन, त्यो एकपल्ट गर्नुपछि अब दुइटाले खाएको खाइ गर्ने हो, अब त्यो मन्त्रीमण्डलमा अरूलाई छिर्न दिने नै होइन, अब चाहिँ जति बाँकी छ त्यो पनि खाने हो, अनि अर्को चुनावमा अनि 84 पनि गएर चाहिँ 84 पनि खानेका लागि वातावरण बनाउने, वातावरण भन्नु बनिहाल्छ। अब जम्मै ठाउँमा चाहिँ काङ्ग्रेस र एमाले मिलेको छ, सबै ठाउँ जितिहाल्छ, भागभन्दा गर्ने हो खाने, उनीहरू यो लक्ष्य लिएर चाहिँ यो यसमा आएका छन्, त्यस कारण चाहिँ उनीहरू पनि अब हल्लिनेवाला छैनन्। त्यस कारण अहिले प्रचण्डले भन्ने गरेको उथलपुथल चाहिँ के हो भने त्यो चाहिँ तर्साउने योजना हो, तर तर्सेला जस्तो छैन काङ्ग्रेस र एमाले। यो काङ्ग्रेस एमाले किन यो निर्णयमा पुगे, प्रचण्डको म्याजिक कहाँ फेल खायो तपाईँले देख्दा, यो परिघटना तयार हुनुमा प्रचण्ड कहाँ कहाँ चिप्लेर यस्तो स्थिति भयो, यहाँ प्रचण्डै चिप्लेर यो भएको हो भन्छन् कि यो कुरा सत्य होइन कि के हो तपाईँको दृष्टिमा? अब प्रचण्ड चिप्लेर पनि हो, अब उनी चाहिँ त्यसरी चाहिँ झुक्किएर चिप्लेका पनि हो, किनभने संसदको अङ्कगणितै उनको कम छ त उनले के गरी गर्ने, के गरी अब प्रधानमन्त्री बन्ने, उनलाई प्रधानमन्त्री नबने भएको छैन, यो जनयुद्ध सबैलाई समर्पण गरिदिएको त्यसैको लागि रहेछ भन्ने कुरा त अब त 10 सिट 15 सिट 5 सिट 32 सिट जति भए पनि आफू प्रधानमन्त्री हुनु पर्यो हुनु पर्यो जति भने 32 सिटले चाहिँ प्रधानमन्त्री कसरी हुनसक्छ भन्दा म एकातिर जान्छु भन्यो अर्कातिर हिँड्यो, अनेक खालका चाहिँ तिक्रम गरेर चाहिँ उनले चाहिँ गरे, अब चाहिँ त्यो बाँकी नै रहेन, अब कसलाई झुक्यो भने अब ठाउँै रहेन बिचरा, अब उनले गरुन्जेल गरे त अब 3-3 प्रधानमन्त्री भए 32 सिट लिएर, अब 32 सिटमा पहिले त भएका थिए सही तरिकाले भएका थिए, हामी जब चाहिँ पार्टी एउटै थियो शान्ति प्रक्रियामा आउने बित्तिकै चुनाव जित्ने बित्तिकै त हाम्रो आफ्नै आधा सिट त हामीले जुन निर्वाचित भएरै आएका थियौँ हामीहरू, त्यो अवस्थामा पनि उनी सरकारमा थिए, पछिल्लो चरणमा उनी सरकारमा हुँदाखेरि चाहिँ त्यही म्याजिकको कुरा गरेर उनीहरूले गरेका थिए, अब त्यो म्याजिक पनि सिद्धियो। अब त्यस कारण उनको प्रचण्ड चिप्ले तर त्यो त्यति नचिप्लेको भए प्रधानमन्त्री पद हात लगाउने ठाउँ पनि थिएन, उसको अङ्कगणितमा उनी पछाडि थिए, त्यसले गर्दाखेरि उनलाई त्यो चाहिँ सचेत ढङ्गले गरे उनीहरूले त्यो कुरा भन्ने लाग्छ मलाई। अहिले जुन भारी पर्यो नि यो चाहिँ किन यस्तो स्थिति आयो अहिले? अब चाहिँ कोही पनि बाँकी रहेन धोका दिन, अब उनलाई किनभने कसैसँग नमिलिकन त त्यो अङ्कगणित त भ्याउने भएन, किनभने त्यहाँ त जतिसुकै कुरा गरे पनि आखिरमा गएर चाहिँ त्यो
टेस्ट त गर्नुपर्छ, कतिवटा कति सांसदहरू रहेछन् भन्ने कुराको त्यो चाहिँ परीक्षण त हुन्छ त्यहाँ एकपल्ट गएर। प्रधानमन्त्री बन्ने बेलामा एक महिनाको टाइम पाए भित्र त्यो त उसले देखाउनुपर्छ। अब त्यो देखाउन छैन भनेदेखि त अनि प्रधानमन्त्री बन्ने कुरा नि भएन। त्यस कारण उनले जे गरे त्यो चाहिँ प्रधानमन्त्री हुनको निम्ति चाहिँ त्यो तमासा त उनले गरे, तर त्यतिले अब पुग्यो, काण्ड पुग्यो, अब ठाउँ रहेन, अब उनलाई धेरै गाह्रो। तर गाह्रो हुँदैन, उहाँ लात पचाएर ओलीकै नेतृत्वको सरकारमा सहभागी बन्नुहुन्छ। उहाँ लात पचाएर अब यो त्यहाँ समीकरणमै छिर्नुहुन्छ र एउटा एउटा पार्टीभित्रका अलि अप्ठ्यारो पर चुनौती बनेर जो देखिन्छन् त्यसैलाई मन्त्री पठाइदिएर भए पनि उहाँले यसमा यो खालको अवतरण लिनुहुन्छ र 84सम्ममा फेरि कोसँग समीकरण गर्ने भन्ने खेलोमेलोमा उहाँले अबको दिमाग खर्च गर्नुहुन्छ भन्ने पनि मान्छेहरूको तर्क छ। के देख्नुहुन्छ यो ओली नेतृत्वकै सरकारमा प्रचण्ड सहभागी हुने भन्ने? अब एमालेका नेताहरूको अपिल पनि छ, ओलीले त गरेका छैनन् तर दोस्रो तेस्रो तहका नेताले यो अपिल गरेको पनि देखियो। काङ्ग्रेसको पनि शेरबहादुरको एउटा पङ्क्तिले यो चाहना राखेको भन्ने नै देखिन्छ। अब प्रचण्ड अर्थात् माओवादी केन्द्रको चाहिँ भूमिका अब कस्तो हुने देख्नुहुन्छ? यो सरकारमा सामेल भएर जाने स्थिति कस्तो छ? त्यो झिनु सम्भावना चाहिँ हुनसक्छ, तर त्यो सम्भावना झिनु छ, किनभने यो सबै खेलो गर्ने उनले आफू प्रधानमन्त्री हुनको लागि हो, अर्कालाई कुनै बनाउने मुख्य उद्देश्य उनको त होइन। अब उनको आफ्नो त अब करिब करिब स्थिति समाप्तै भयो जस्तो लाग्छ अब, तर अब अरू उनका पछिका चाहिँ जुन नेताहरू छन् हाम्रो लागि गरिदियो भन्ने त भयो उनीहरूले, किनभने उनीहरूको लागि त अझै पनि छ नि मंत्री बन्नु, मन्त्री बन्नुको लागि संसद छँदैछ, त्यति भएपछि मन्त्री बन्नलाई त केही कुरो भएन, प्रधानमन्त्रीले मनोनित गरिदियो भने त भइहाल्छ, त्यो ठुलो कुरै भएन। त्यस कारण हाम्रो निम्ति तपाईँले त्यति गर्नुभयो भन्ने प्रेसर चाहिँ अब प्रचण्डलाई आउँछ नै जस्तो लाग्छ। यति नै हामीले तपाईँको लागि गऱ्यौँ, अब हाम्रो लागि गरिदिनु पऱ्यो भन्ने प्रेसर आउने सम्भावना म पनि देख्छु। अब तर ओली त जब्बर छन्, प्रचण्डका लागि ओली त्यति कम्फर्टेबल हुने देखिँदैन अब, तर प्रधानमन्त्री हुने सम्झौता चाहिँ काङ्ग्रेस एमालेभित्र ओली प्रधानमन्त्री बन्ने भन्ने सम्झौता छ। त्यसो गर्दा अब प्रचण्डसँग त्यति हारगुहार गर्ने स्थिति पनि छैन, होइन? अब छैन, तैपनि अब त्यो चाहिँ एकपल्ट त्यस्तो हुने सम्भावना त छ, तर त्यो लागु हुँदैन, किनभने आफ्नै एमालेभित्रका जुन मान्छेहरू हुन् उनीहरूप्रति कहिले पनि ओली चाहिँ जो पछि फर्केर आउँछु भन्नेको लागि पनि उनीहरू कहिले पनि मैत्रीपूर्ण भएन नि उनको, आफ्नै पार्टीका साथीहरूसँग त मैत्रीपूर्ण छैन, हुन सकेन। त्यस कारण ओली प्रवृत्ति त अब त्यस्तो खालको त छैन, त्यस कारण त्यस्तो सजिलै हुने सम्भावना चाहिँ छैन। अब चाहिँ धेरै अप्ठ्यारो समय आयो माओवादी केन्द्रमा चाहिँ धेरै यो अप्ठ्यारो समयलाई चाहिँ अब ढुङ्गा मुडाएर तोडफोडबाट जवाब दिनुपर्छ भन्ने ठाउँमा प्रचण्ड पुग्ने, त्यसको मतलब मैले भन्न खोजेको आन्दोलनबाट जवाब दिने ठाउँमा प्रचण्ड कतिको सफल देखिएला नि, कतिको सम्भव छ प्रचण्डका लागि अब त्यो बाटो? आन्दोलनबाट जवाब दिन सक्छ माओवादीले अब भन्ने कोणबाट पनि कतिपय मान्छेहरूले विश्लेषण गरेको देखियो, किन प्रचण्डलाई धेरै नै हेपेर जाने स्थिति काङ्ग्रेस एमाले राखे भने उनले दिने जवाब आन्दोलनबाट हुन्छ र त्यो पेचिलो हुन्छ भन्ने, हिजोकै कोणबाट प्रचण्डले एउटा धक्का दिन सक्छन् भन्ने कोणबाट पनि केही मान्छेहरूले विश्लेषण गरेको हामी सुन्छौँ। त्यो दम छ पुष्पकमल दाहालसँग प्रचण्डसँग अहिले? त्यो सम्भावना देख्दिनँ, त्यो उही तर्साउने मात्रै हो। वास्तविकमा त्यो सम्भावना किन छैन भने एउटा लामो अभ्यास भयो नि उनले यो गरेको, उनले चाहिँ कुनै पनि देशभित्रका पनि सबै प्रतिक्रियावादीहरूसँग उनीहरूले चाहिँ उनले खेलिसके, अन्तर्राष्ट्रिय रूपमा पनि खेले, कहिले भारततिर नि दगुरे, त्यहाँ गएर चाहिँ नि धार्मिक गेरुवस्त्र लाए, चन्दन लाए, सबै कुरा गरे उनले, ठाडो खरानीको टिको लाएर डुले हो, त्यो सबै कुरा पनि गरे उनले, केही पनि बाँकी राखेका छैन। त्यस कारण उनले यो कित्तामा आएर, क्रान्तिकारी कित्तामा आएर अब त्याग बलिदानको बाटो उनले सम्हाउलान् भन्ने सम्भावना चाहिँ विश्वको इतिहासमै कमै पाइन्छ। त्यस्तो खालको नेतृत्वले त्यस्तो खालको काम गरेको कम छ, कम पाइन्छ।
अब तपाईँहरूको टेकोपिँडो गरेर एकातिर विप्लव, अर्कातिर वैद्य गजुरेल, सिपी गजुरेलहरूको बैशाखी टेकेर यो तल सडक धान्छु भन्ने विचार भयो कि उहाँको, त्यस्तो भयो भने त्यो सम्भावना कति छ? हामीले तै पनि होला कि भनेर बिचबिचमा धेरै कोसिस पनि गऱ्यौँ, किनभने हामी आफ्नै चाहिँ शक्ति पनि कमजोर भएको हुनाले र देशको जुन एउटा चाहिँ सङ्कट छ त्यो सङ्कट क्रान्तिद्वारा मात्रै हल हुने अवस्थामा पुगिसक्दाखेरि पनि हाम्रो चाहिँ अलिकति शक्ति कमजोर भएको हुनाले हामीले त्यत्रो आन्दोलन उठाउन सकेनौँ। ठिकै छ, अब चाहिँ कतिपय कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने हो भनेदेखि ठिकै छ, कार्यगत एकतासम्म गरौँ भन्ने नै थियो। अब यो सत्य निरूपण तथा मेलमिलाप आयोगको स्थिति हेरेर एकपल्ट सबैलाई मुद्दा चलाउने भन्ने हल्ला पनि चलिरहेको थियो, त्यो बेलामा अलिकति छलफल गरिएको पनि हो, तर उनको चाहिँ त्यो कतै पनि देख्दै देखिँदैन, त्यो आन्दोलन भन्ने त त्यो उनको दिमागमा कहिले चढ्न चढ्दैन अब कहिले। त्यसकारण चाहिँ उनले चढ्ने भनेको के हो भने अब उनले चाहिँ के उथल पुथल गर्ला नि त प्रचण्डले भनेर सोद्धाखेरि मैले चाहिँ के भनेको छु भने उनले गर्ने भनेको उथल पुथल गरिदिन्छु भनेर जाने चाहिँ अनि राम साहब पास जान्छन् र यो तिन धारा दुई लागू हुनुपर्ने, सशक्ति दुई अनुसार सरकार बन्नुपर्ने, तिन अनुसार बन्नुपर्ने, किन राष्ट्रपतिले दुई अनुसार बनाए भनेर उनले त्यहाँ गएर सर्वोच्च अदालतमा रिट हाल्छ रामचन्द्रका विरुद्ध, रामचन्द्रको कदमका विरुद्ध, कदमका विरुद्ध उनले गरे भने त्यही हो उनले गर्ने। अब प्रचण्डले गर्ने उथल पुथल भनेको राष्ट्रपति विरुद्ध मुद्दा हाल्न जाने, त्यही त्यो बाहेक अर्को देखिँदैन अहिलेसम्म। तर अब धेरै मान्छेले के भनिराखेका छन् भने यसपटक पुष्पकमल दाहाल प्रचण्डलाई रामचन्द्र पौडेलले गुण तिर्छन्, राष्ट्रपतिले गुण तिर्छन्, किनभने हिजो संसदमा हार्दा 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 गरेको इतिहास पनि सम्झिन्छन्, अनि प्रचण्डले बनाइदिएको समीकरण अदल बदल गरेर भए पनि राष्ट्रपति बनाइदिएको गुण पनि छ, त्यो संसदको पीडालाई राष्ट्रपति बन्दा मलम लागेको हुनाले त्यो चोट चाहिँ सम्झनामा गहिरोसँग छ रामचन्द्रको, उनले यस बेला गुण तिर्छन् यसो पनि भन्छन् मान्छेहरू। यो रामचन्द्रले गुण तिर्ने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? त्यो पनि म देख्दिनँ, किन देख्दिनँ भने त्यसको निम्ति त पहिलो कुरो यो राष्ट्रपति उनले रामचन्द्र भनेर दिएको होइनन्, नेपाली कङ्ग्रेसको क्यान्डिडेट भनेर दिएका हुन् र त्यो जुन उनले चाहिँ बदले त्यो पनि रामचन्द्रको लागि बदलिदिए होइन, आफ्नै लागि बदलेका हुन्, त्यस कारण चाहिँ उनले व्यक्तिगत रूपमा प्रचण्डप्रति लोयल हुनुपर्ने त्यहाँ छैन, रामचन्द्रले बरु देवैप्रति लोयल होला नि, अनि त्यो कतै तलमाथि हुन्छ कि भनेर उनीहरूले फेरि यो कदम चाल्नुभन्दा अगाडि गएर राति मध्यरातमा सोचिसक्यो, हस्ताक्षर ठ्याक्क रेडी पारेर बसेका छन् भनेपछि त्यहाँ ठाउँै छैन, ठ्याक्क त्यहाँ विश्वासको मत लिइसक्दा त्यता चल्दै गर्छ उता पुग्ने पुग्दै गर्छको स्थिति छ, कर्मचारीहरू रेडी छन्, कागजपत्र हस्ताक्षर गरेर एकदम तयारी अवस्थामा राखिएको छ, त्यस कारण त्यो सम्भावना अब रामचन्द्रले त्यो स्टेप चाल्लान् भन्ने चाहिँ मलाई लाग्यो। सिपीजी अब के देख्नुहुन्छ त परिस्थिति? अब परिस्थिति अब 52 पनि काङ्ग्रेस एमालेको सरकार थियो, यो ठिक भएन भनेर तपाईँहरूले त्यसको प्रतिरोधमा सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको स्थिति हो गणतन्त्रको, अब यो धान्ने कि नधान्ने भन्ने ठाउँमा बस प्रचण्डजीले नै पुर्याइदिनु भयो, दुःखद पक्ष यो छ, अब यसभित्र यिनीहरूलाई ठिक लाउनै पर्छ भन्ने ठाउँमा पुगेर एमाले काङ्ग्रेसको समीकरण बनेको हो भने त परिस्थिति कता जाला भन्ने पनि एक खालको अहिले जिज्ञासा छ, कता जाला बताउनुहोस् त। अब सम्भावना चाहिँ के छ भने प्रचण्ड नै उथलपुथलमा लाग्ने त त्यो सम्भावना, अघि भनिहाल्नु भयो सकियो सम्भावना, त्यो प्रचण्ड भनेको पोलिटिकल्ली अब उनी रिटायर भन्ने भए भन्दा पनि हुने भयो स्थितिमा। अब मुख्य कुरा के भने क्रान्तिकारी शक्ति चाहिँ अलिक बलियो डरो हुनु पऱ्यो, हामी हाम्रो तर्फबाट कोसिस गरिरहेछौँ पार्टी एकता गर्दै शक्ति सञ्चय गर्ने, अब फेरि पनि अब वातावरण त्यस्तो भइसकेपछि अब फेरि हाम्रो पार्टीको तर्फबाट हामी पहलकदमी चाहिँ लिन्छौँ, अब फेरि अर्को कार्यगत एकता संयुक्त मोर्चा गर्दै अगाडि बढौँ भनेर, किनभने आउने दिन चाहिँ हाम्रो लागि क्रान्तिकारीको लागि चाहिँ के छ भने त्यो
क्रान्ति आन्दोलन बढाउनको निम्ति अनुकूलता थपिने खालको छ, किनभने यो बिचमा चाहिँ प्रचण्ड चाहिँ सरकारमा आइदिएर यो अलिकति जनतालाई चाहिँ प्यासिभ बनाउने काम उनीले गरे, किनभने उनको एउटा छवि त छ नि, जनयुद्धको नेतृत्व गरेका नेता हुनु भन्नु त छ, टाउकामा इनाम घोषणा भएकै हो हामी सबैको एकैचोटि भनिसकेपछि त यी चाहिँ क्रान्तिकारी अझै होलान्, यिनीहरूलाई सुर चढो भने त क्रान्तिमा हामफाल्न नि सक्छन् भन्ने पनि छ कता कता कि, र अनि फेरि कम्युनिस्ट साइनबोर्ड लिएर आएको हुनाले चाहिँ अब चाहिँ कम्युनिस्टहरू मिल्नु पो पर्छ भन्ने मान्छेहरू भनिरहन्छन्, त्यो कहिल्यै भन्न छोड्दैनन् क्या, अब टाका भोलिपल्ट भनिहाल्छन् भनिहाल्छन्, भनेपछि त्यो ठाउँ पनि अब रहेन, अब भ्रम पार्ने जुन चाहिँ काम उनले गरेका थिए अब त्यो चाहिँ भएन, त्यसले गर्दाखेरि क्रान्तिकारी आन्दोलनलाई सङ्गठित गर्नको निम्ति अलि अनुकूलता चाहिँ थपिएकै छ। अब हाम्रो चाहिँ नि क्रान्तिकारीहरूको शक्ति अब कति हुन्छ भन्ने कुरामा धेरै कुरा भर पर्छ, तर अब त्यो चाहिँ अब चाहिँ सम्भावना चाहिँ अब क्रान्तिकारी आन्दोलन अगाडि बढ्ने क्रान्तिकारी पार्टीले नै बढाएर लैजाने सम्भावना चाहिँ बढेर गएको छ। अरू ठिक छ, उनी पनि अब आउँछन् क्रान्तिमै लाग्छ भनेर इमान्दारितापूर्वक आउँछन् भने अब कार्यगत एकता हुन सक्ला, किनभने हामीलाई आन्दोलन त गर्नुपर्ने छ। अब उनले अहिले चाहिँ सरकारमा बसेर त्यो परिस्थितिलाई चाहिँ प्यासिभ बनाएर उनीहरूले आन्दोलनलाई शिथिल बनाउने काम भूमिका खेल्यो, किन एकपल्ट त्यस्तो मौका आएको थियो नि त, जस्तो एमसिसी पास गर्ने बेलामा उनीहरूका विद्यार्थीहरू समेत आएर चाहिँ दिनभरि हामीसँग हिँड्थे, आखिरमा गएर मध्यरातमा गएर उनले त्यहाँ पनि धोका दिएर एमसिसी पारित गर्न चाहिँ प्रचण्ड नै अगाडि सरे, अमेरिकाको विश्वास जित्ने मौका यही हो भनेर उनले त्यस्तो धोका पनि दिएका छन्, त्यस्तो पृष्ठभूमि पनि छ। त्यसो भने त्यो हुँदाहुँदै पनि अब हामी चाहिँ पूर्वाग्रही बन्ने कुरा भएन, कार्यगत एकता गर्न उनीहरू चाहिँ इमान्दारीपूर्वक आउँछन् भने सोच्न सकिने कुरा भयो, अरू अरू शक्तिहरू पनि आउँछन् भने अब क्रान्तिकारीहरूले चाहिँ पहलकदमी लिनुपर्ने बेला आयो जस्तो लागेको छ, अब हामी त्यसमा लाग्छौँ। अब चाहिँ संयुक्त मोर्चा कार्यगत एकता के हुनसक्छ अब त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था चाहिँ आएको छ। जाँदा जाँदै जुन खालको परिस्थिति आज तयार भयो यसमा शक्ति केन्द्रको हात छ भनेर धेरैले भन्छन्, कतिले चाहिँ घोटाला छोपछाप गर्ने उनीहरूको त्रास, ओली र शेरबहादुरको परिवार र पार्टीभित्र फैलिएको भ्रष्टाचारको जुन एउटा जालो छ त्यसलाई ढाकछोप गर्ने बाध्यता आवश्यकता र त्यसको चेपुवामा पर्न सक्ने खतरा देखिसकेपछि त्यसबाट बच्न, त्यसका प्रमाणहरूलाई व्यवस्थापन गर्न र आफू जोगिनका निम्ति गरिएको यो एउटा खेलोमेलो हो भन्ने एउटा कोणबाट आइराखेको छ। अर्को कोणबाट के आइराखेको छ भने प्रचण्ड र भारतको भुइँको टिप्न खोज्दा गोजीको झरो, अहिलेको पोजिसन चाहिँ त्यो हो भन्ने खालको अर्को तर्क पनि छ। अर्का थरीले के भन्दैछन् भने जानी बुझिकन प्रचण्डलाई माथि चुचुरामा पुर्याएर भारतले हड्डी पसली हुने गरी तल सिमेन्टका भुइँमा बजार दिएको हो, अरू केही होइन यो, त्यसो पनि भन्छन् मान्छेहरू। खास भएको के हो यसमा, अन्तर्राष्ट्रिय भूमिका र यो परिस्थिति बन्नुका पछाडिको कारणहरूमध्ये यी कारणहरूलाई मान्छेले जसरी भनेका छन् तपाईँले यसलाई कसरी लिनुहुन्छ? यी कारण पनि आंशिक रूपमा हुन पनि सक्छ। मुख्य कारण चाहिँ के हो? मुख्य कारण चाहिँ अहिलेको पछिल्लो चरणमा के देखिन्छ भने यो काङ्ग्रेस र एमालेहरूलाई प्रचण्डले नै त्यता तर्साइदिए, तर्साएर अब यसले चाहिँ अब हामीलाई यहाँ टिक्न नदिने भयो, टिक्न खानै नदिने भयो यसले, अब यसलाई ठिक लगाउनु पर्छ भन्नेमा उनीहरू पुर्याउनलाई प्रचण्ड त्यो हदसम्मको तर्साइने काम गरे प्रचण्ड, किनभने उनले चाहिँ त्यही बेला सार्वजनिक रूपमै बोले, उनले 32 सिटको कुरा पनि चलेको छ, यो त म्याजिक नम्बर हो यो, अब खाइन्छ तपाईँ चिन्ता, आफ्ना कार्यकर्तालाई उनले अलिक मनोबल बढाउनको निम्ति भनेको हो, अब सबै मिडियामा त गइरहेछ खुला कार्यक्रम भइसकेपछि, गएपछि उनले के भन्यो भने अब चाहिँ तपाईँहरू चिन्ता नलिनुहोस् न म छँदैछु नि, 32 त यो त म्याजिक नम्बर हो, अब यसले त चल्छ, 5 वर्षै चल्छ, 5 वर्षै खाइन्छ अब भनिदिएपछि त ओली तर्सिने कुरा भइहाल्यो, किनभने भित्र सम्झौता भएको छ आज गर्ने 1.5 वर्ष गर्ने भन्ने,
अब 5 वर्ष खान्छु भनेर भाषण गर्न थालिसक्यो भनेपछि अब यसले खान दिँदैन भन्ने त परिहाल्यो। त्यसपछि चाहिँ अब भ्रष्टाचारको कारवाही गरेर देखाए हुन्छ नि, सरकारमा भएको मान्छेले त कारवाही गरेर देखाउनुपर्छ, भ्रष्टाचारीहरूलाई त गिरफ्तार गर्नुपर्छ, आफ्नो पासामा ल्याउनुपर्छ, त्यो तरिका हो नि त उसलाई भ्रष्टाचारलाई उन्मूलन गर्नु छ। अनि उन्मूलन गर्नु चाहिँ छैन, हल्ला चाहिँ गरिदिने, अब एउटालाई छोडिँदैन। अब त्यो नारायण काजी पनि भन्नु थालिन्छ, हेर अब मैले चाहिँ गरेको हो, अब त्यो श्रेय लिन पो उनीहरूको चाहिँ भाषणबाजी चलेको थियो, मैले गरेको हो, अनि त अनि तर्सिन त भइहाल्यो। मुख्य कुरा बाह्य कुरा अरू कुरा भन्दा पनि यो चाहिँ प्रचण्डको धाक धम्की नै मुख्य कुरा हो भन्ने, उनको आफ्नै चाहिँ तित्राको मुखै बैरी भन्छन् नि, त्यस्तै भएको हो पहिलो कुरा चाहिँ। अरू पनि सहायक कारण त त्यो पनि हुन्छ, त्यो त अरू थपिने पनि भए कारण। हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै जुन खालको एक खालको सङ्क्रमण जस्तो स्थिति तयार भएको छ, संविधान संशोधन गर्नेसम्मका सहमतिहरू भएका छन्, यो संविधान आउनमा माओवादी हिजोको जनयुद्ध चाहे यसले सकारात्मक परिणाम दियोस् चाहे नकारात्मक परिणाम दिएको किन नहोस्, तर योसम्म आइपुग्नका लागि विभिन्न आन्दोलनहरूले काम गरेका छन्। 62-63 जनआन्दोलनले काम गरेको छ, माओवादीको जनयुद्धले काम गरेको छ, त्योभन्दा अन्य जातीय समुदाय क्षेत्रीय दलहरूले पनि यो परिस्थिति ल्याउनमा भूमिका खेलेका छन्, यो छँदैछ। तर अब यो संशोधन गर्ने बेला हो भन्ने खालको अहिले चर्चा छ र संशोधन गर्ने भन्ने सम्झौता छ यो समीकरण बन्दै गर्दा, यो कतिको सजिलो देख्नुहुन्छ र यो संविधान संशोधन भनेको के हो, कहाँ जानलाई हो, कस्तो खालका विषयहरू यसमा अगाडि आएको तपाईँले देख्नुभयो? यो संविधान चलाउने कुरा पनि सँगसँगै यो समीकरण सँगसँगै जोडिएर आएको देखिन्छ, तपाईँ के भन्नुहुन्छ संविधान संशोधन कति सहज छ? अहिले यो कुरा किन चर्चामा ल्याइएको छ संविधान संशोधन गर्ने कुरा? अब यो संविधान संशोधनको अब दुईवटा अर्थ लाग्ने भयो, एउटा चाहिँ हामी पनि यो संविधानले हुँदैन भनिराखेका छौँ, क्रान्तिकारी पक्षले पनि यो संविधानलाई मानेको स्वीकार्य छैन, अर्को चाहिँ राजतन्त्रवादीहरू हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरू यी शक्तिहरूले पनि यो हुँदैन संशोधन गर्नुपर्छ भनेर भनिरहेका छन्। अहिले जुन प्रस्ताव आएको छ त्यो कहाँबाट आएको छ भने संघीयता खारेज गर्ने, हिन्दू राष्ट्र बनाउने, बिस्तारै चाहिँ नेपालमा चाहिँ त्यही 47 सालको संविधान ल्याउने, यो कोणबाट बढी आएको छ। किनभने नेपाली कङ्ग्रेसमा त एउटा लबी नै छ नि, त्यहाँ केन्द्रीय समितिको एउटा ठुलो हिस्सा नै त्यसमा लागेको छ, उनीहरूले त सङ्गठनै बनाएका छन्, के हिन्दू राष्ट्र के भन्ने समिति नै बनाएका छन्, भनेपछि उनीहरू त्यसमा सक्रिय रूपले पहिले नै लागिसकेका थिए, त्यस कारण उनीहरू त त्यहाँ छँदैछन्। त्योदेखि बाहेकको अहिले यो जुन संविधान संशोधन भन्ने एजेन्डा लिएर आए, यसलाई चाहिँ राप्रपाले समर्थन गरेको छ, उनीहरू खुसी भएको छन्, किनभने यो उनीहरूको एजेन्डा हो नि त, संशोधन गर्नुपर्छ, यो चाहिँ हिन्दू राज्य अधिराज्य ल्याउनुपर्छ अनि राजतन्त्र फर्काउनुपर्छ भन्ने छ, यो त्यही दिशातिर जान्छ, त्यस कारण चाहिँ यो अझ ठुलो प्रतिगमन हो, त्यस कारण यसका विरुद्ध चाहिँ अब चाहिँ जनताहरू सडकमा उत्रिने सम्भावना चाहिँ, त्यसै हुनाले मैले अघि भनेको थिएँ अनुकूलता थपिँदै जाँदैछ भन्ने, अनुकूलता चाहिँ थपिएछ, अब आन्दोलन उठ्ने सम्भावना विभिन्न कोणबाट विभिन्न पक्षहरू फेरि चाहिँ यो संविधान बनाउनुभन्दा अगाडि चाहिँ जुन उठेका थिए नि पुरै जनताका विभिन्न तब्काहरू उठेर चाहिँ ठुल्ठुलो आन्दोलनहरू भएको थिए, त्यस्तो सम्भावना अब बढेर गएको छ, त्यही देखिन्छ। हवस् सिपीजी, पछिल्लो सन्दर्भ र विकसित घटनाक्रमहरूबारे केन्द्रित रहेर कुराकानी गर्न पाइयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, तपाईँलाई धन्यवाद।